नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 12 फिजिक्सको मोडर्न फिजिक्स च्याप्टरमा रहेको क्वान्टाइजेसन अफ इनर्जी भन्ने च्याप्टरको एउटा टपिक स्टडी गर्नेछौँ, बोर्स एटोमिक मोडेल। बोर्स एटोमिक मोडेल हामी बोर्स एटोमिक मोडेललाई युज गरेर हामी रेडियस निकाल्नेछौँ, हाइड्रोजन एटमको रेडियस र इनर्जी पनि निकाल्नेछौँ, जो कि हामीलाई एक्जाममा लङ क्वेसनको रूपमा प्राय धेरै मात्रामा सोधिराखेको पनि छ। अब तपाईहरुलाई थाहा छ पोस्टुलेट्स अफ बोर एटोमिक मोडेल। पोस्टुलेट्स अफ बोर एटोमिक मोडेल, बोरले एटमको मोडेल दिँदाखेरि उहाँले दिएको पोस्टुलेट के थियो भन्दाखेरि पहिलो पोस्टुलेटमा इलेक्ट्रोन त्यो अर्बिटमा मात्र घुम्छ। एन इलेक्ट्रोन रिभल्भ अराउन्ड द न्यूक्लियस इन ओन्ली दोज फिक्स्ड अर्बिट्स फर व्हिच एंगुलर मोमेंटम इज इंटीग्रल मल्टिपल अफ h/2π। इट मीन्स दैट इलेक्ट्रोन त्यो अर्बिटमा मात्रै घुम्छ। इलेक्ट्रोन जुन जस्तै तपाईहरुलाई थाहा छ सेन्टरमा कुनै पनि एटमको सेन्टरमा हामी के भन्छौँ त न्यूक्लियस छ, त्यसपछि यो चाहिँ अर्बिट एउटा अर्बिट भयो, त्यसपछि अर्को अर्बिट छ, यसरी नै हुन्छ हैन। यसमा अर्बिटमा इलेक्ट्रोनहरु घुमिरहेको हुन्छ भने यो प्रिन्सिपलले के भन्छ, यो पोस्टुलेटले भने इलेक्ट्रोन त्यो अर्बिटमा मात्रै घुम्छ जसको इन ओन्ली दोज फिक्स्ड अर्बिट फर व्हिच एंगुलर मोमेंटम इज इंटीग्रल मल्टिपल अफ h/2π। भनेको अर्थ एंगुलर मोमेंटम भनेको के भयो त तपाईको mvr, m * v * r। m भनेको मास, v भनेको भेलोसिटी र r भनेको रेडियस। mvr = n, n भनेको n को भ्यालु 1, पहिलो अर्बिटको लागि 1, सेकेन्ड अर्बिटको लागि 2, थर्ड अर्बिटको लागि 3, यसरी n * h/2π भनेर हामी भन्छौँ, जसमा h भनेको हाम्रो प्ल्याङ्क्स कन्स्टेन्ट हो। यसको भ्यालु 6.62 × 10⁻34 हुन्छ। ओके, यो पहिलो पोस्टुलेट भयो। दोस्रो पोस्टुलेटले के भनेको छ भने जब कुनै पनि एटममा जब कुनै इलेक्ट्रोन हाई एनर्जी स्टेटबाट लो एनर्जी स्टेटमा जम्प गर्छ त्यतिखेर त्यसले एनर्जी रेडिएट गर्छ, त्यतिखेर त्यसले एनर्जीलाई फ्याँक्छ भने यदि त्यसले एनर्जी एब्जर्ब गर्यो भने कुनै पनि लो एनर्जी स्टेटमा भएको इलेक्ट्रोनले एनर्जी एब्जर्ब गर्यो भने त्यो हायर एनर्जी स्टेटमा जान्छ भनेर भनेको छ। यसको अर्को पोस्टुलेटमा दिएको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। एन एटम रेडिएट्स एनर्जी, एन एटम रेडिएट भनेको फ्याक्नु, कुनै पनि एटमले एन एटम रेडिएट्स एनर्जी, एटमले एनर्जीलाई फ्याक्छ कुन बेला व्हेन एन इलेक्ट्रोन, त्यो एटममा भएको इलेक्ट्रोन जम्प्स फ्रम हाई एनर्जी स्टेट टु लो एनर्जी स्टेट। कुनै पनि एटममा भएको इलेक्ट्रोन जुन छ त्यो इलेक्ट्रोन हाई एनर्जी स्टेटबाट लो एनर्जी स्टेटमा झर्दाखेरि त्यसले एनर्जी रेडिएट गर्छ, त्यसले एनर्जी फ्याक्छ र यदि त्यसले एनर्जी एब्जर्ब गर्यो भने लो एनर्जी स्टेटबाट हाई एनर्जी स्टेटमा जम्प गर्छ। ओके, यसलाई हामीले सामान्य तरिकाले E2 - E1 = hf भन्न सक्छौँ। E2 - E1 = hf भनेर भन्छौँ है। त्यसकारणले जोले फ्याकेको एनर्जी छ, जो चेन्ज इन एनर्जी छ, त्यो के को रूपमा देखिन्छ त त्यहाँ लाइटको फर्ममा देखिन्छ। त्यो लाइटको फोटोनको एनर्जी हो, h * f भनेको फोटोनको एनर्जी हो, त्यसकारणले हामीले hf लेख्यौँ है। त्यसकारणले यो चाहिँ हाम्रो यसको पोस्टुलेट भयो। अब हामी लङ क्वेसनतिर अगाडि बढ्छौँ। बोर्स थ्योरी टु फाइन्ड रेडियस अफ हाइड्रोजन एटम। बोर्स थ्योरीलाई युज गरेर हामीले हाइड्रोजन एटमको रेडियस निकाल्नु पर्ने। यो तपाईहरुलाई एनईबीमा हामीलाई परीक्षा फाइनल बोर्डमा पनि हामीलाई प्राय जस्तो सोधिराखेकै क्वेसन हो यो। बोर्स थ्योरी टु फाइन्ड रेडियस अफ हाइड्रोजन एटम। बोर्सको थ्योरीलाई युज गरेर, जो बोर्सको पोस्टुलेट हामीले स्टडी गऱ्यौँ, पहिलो पोस्टुलेट, दोस्रो पोस्टुलेट, बोरको पोस्टुलेटलाई युज गरेर हामीले हाइड्रोजन एटमको रेडियस कति हुन्छ भनेर हामीले निकाल्नु पर्ने। ओके, तपाईहरुलाई थाहा छ हाइड्रोजन एटम भनेको वान अफ द सिम्पलेस्ट एटम हो, जसमा हाम्रो एउटा प्रोटोन हुन्छ, न्यूक्लियसमा एउटा प्रोटोन हुन्छ, जसले गर्दा न्यूक्लियसमा +E चार्ज होला, एउटा मात्रै प्रोटोन भएको हुनाले, र यसमा इलेक्ट्रोन पनि एउटा मात्रै हुन्छ। इलेक्ट्रोन एउटा हुन्छ र यो इलेक्ट्रोन यसको वरिपरि घुमिराखेको हुन्छ। एउटा प्रोटोन अर्थात् न्यूक्लियसमा +E चार्ज छ र इलेक्ट्रोनमा के छ त हाम्रो -E चार्ज छ, किनभने यो सर्कुलर अर्बिटमा घुमिराखेको हुनाले सेन्ट्रिपेटल फोर्स चाहिँ हाम्रो टुवार्ड्स द सेन्टर लागिरहेको छ। v भनेको भेलोसिटी अफ इलेक्ट्रोन, सर्कुलर अर्बिटमा घुम्दाखेरि इलेक्ट्रोनको भेलोसिटी टेन्जेन्सियल हुन्छ हैन। यसको डाइरेक्सन हो, भेलोसिटीको डाइरेक्सन यता यता हैन, यसरी चाहिँ टेन्जेन्टले भेलोसिटीको डाइरेक्सन दिन्छ भनेर हामीले पढेका छौँ। सो त्यही कारणले यहाँ पनि त्यही कुराहरू उल्लेख गरिएको छ। बोर्स एज्युम दैट
बोर्सले के बोर्स एज्युम द्याट हाइड्रोजन एटम कन्सिस्ट अफ न्युक्लियस विथ युनिट पोजिटिभ चार्ज हैन। यो हामीलाई पनि थाहा छ हाइड्रोजन एटममा एउटा मात्र युनिट चार्ज हुन्छ प्लस ई चार्ज हुन्छ र सिंगल इलेक्ट्रोन र एउटा इलेक्ट्रोन पनि एउटा मात्रै हुन्छ, इलेक्ट्रोनको चार्ज हाम्रो माइनस ई हुन्छ। रिभल्भिङ इन सर्कुलर अर्बिट अफ रेडियस आर है, र सर्कुलर अर्बिटको रेडियस चाहिँ हाम्रो के छ त आर छ भनेर भनेका छौँ। त्यस कारणले द इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन, किनभने दुईवटा चार्ज, यसमा चाहिँ प्लस ई चार्ज छ, यसमा माइनस ई चार्ज छ, कुनै पनि दुईवटा चार्ज पार्टिकलको बिचमा, र यहाँनिर यसको रेडियस हाम्रो के हो छ, यहाँनिर यो भनेको रेडियस हो कि हैन, तपाईँलाई थाहा छ यो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो त रेडियस हो। यसको रेडियस कति छ त हाम्रो आर छ। ओके, र दुईटा चार्जको बिचमा लाग्ने फोर्स हामीले कुलम्स लबाट निकाल्न सक्छौँ। कुलम्स ल हामीले पढेका पनि थियौँ सायद 11th क्लासमा। F = 1/4πε0 Q1 Q2 अपन आर स्क्वायर। Q1 Q2 भन्नाले दुईटैको चार्जको हामीले मोडुलस लिन्छौँ। यहाँ यसको चार्जको साइनलाई हामी नेग्लेक्ट गरेर खालि त्यसको म्याग्निट्युड मात्रै हेर्छौँ। त्यस कारणले यसको पनि ई हुने भयो, यसको पनि मोडुलस भनेको ई हुने भयो। ई इन्टु ई भनेको ई स्क्वायर अपन आर स्क्वायर, 1/4πε0 ई स्क्वायर अपन आर स्क्वायर। यो भनेको दिस इज द इलेक्ट्रोस्ट्याटिक फोर्स बिट्विन दिज टू चार्जेस। दुईटा चार्जको बिचमा लाग्ने इलेक्ट्रोस्ट्याटिक फोर्स यो हो। त्यसपछि हामीले अब अगाडि बढौँ। यो तपाईँहरूले बुझ्नुभयो है। कुलम्स ल अफ फोर्स 1/4πε0 Q1 Q2 अपन आर स्क्वायर। Q1 भनेको ई अनि Q2 भनेको पनि ई। यहाँनिर यसको प्लस माइनस साइनलाई हामीले नेग्लेक्ट गरिदियौँ। अपनमा आर स्क्वायर भनेको यिनीहरूको बिचको डिस्टेन्स हो, त्यो भनेको रेडियससँग बराबर छ अहिलेको लागि। त्यस कारणले हामीले आर गऱ्यौँ, किनभने दुईवटा चार्जको बिचको दूरी हो। यो चार्ज र यो चार्जको बिचको दूरी भनेको आर हुन्छ, रेडियससँग बराबर हुन्छ। त्यस कारणले हामीले त्यो देखायौँ। ओके, र अब उसलाई चाहिने यिनीहरूको यो, किनभने यो त सर्कुलर अर्बिटमा पनि घुमिराखेको छ नि है। इफ एम एन्ड भी आर द मास एन्ड भेलोसिटी अफ इलेक्ट्रोन, यदि एम भनेको हाम्रो मास हो र भी भनेको भेलोसिटी हो, if m and v are the mass and velocity of electron in the orbit, then centripetal force required by the electron to move in the circular path। अब उसलाई यसले सर्कुलर अर्बिटमा घुम्नको लागि, यसलाई सर्कुलर अर्बिटमा घुम्नको लागि चाहिने सेन्ट्रिपेटल फोर्स कति हो त? F = mv² अपन r। यो तपाईँलाई थाहा होला, सेन्ट्रिपेटल फोर्स भनेको के हो? mv² अपन r है। त्यस कारणले m भनेको मास हो, मास अफ द इलेक्ट्रोन, v भनेको भेलोसिटी अफ द इलेक्ट्रोन, r भनेको रेडियस। आर भनेको के हो त? रेडियस अफ द अर्बिट। यो अर्बिटको चाहिँ हाम्रो रेडियस हो। अब हामीलाई थाहा छ यहाँनिर कसले प्रोभाइड गरिरहेको छ त? इलेक्ट्रोस्ट्याटिक फोर्सले चाहिँ उसलाई चाहिने सेन्ट्रिपेटल फोर्स कसले दिइरहेको त? यहाँ उसलाई चाहिने सेन्ट्रिपेटल फोर्स भनेको इलेक्ट्रोस्ट्याटिक फोर्सले दिइरहेको, जो कि हामीले इक्वेसन 1 मा हामीले लेखेका छौँ। दिस इलेक्ट्रोस्ट्याटिक, यहाँनिर हेर्नु होला, F = 1/4πε0 E² अपन r² भन्ने यो इलेक्ट्रोस्ट्याटिक फोर्सले उसलाई चाहिने सेन्ट्रिपेटल फोर्स दिइरहेछ। त्यस कारणले हामी यी दुईटैलाई इक्वल गर्न सक्छौँ। द इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन बिट्विन इलेक्ट्रोन एन्ड न्युक्लियस प्रोभाइड्स द नेसेसरी सेन्ट्रिपेटल फोर्स। त्यस कारणले यसको सेन्ट्रिपेटल फोर्स mv² अपन r र उतापट्टि इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको 1/4πε0 E² अपन r² हामी गर्न सक्छौँ। त्यसपछि अब बोर्सको पोस्टुलेटबाट हामीलाई थाहा छ mvr = nh/2π हुन्छ। यसबाट हामी v निकाल्नु पर्यो भने v = nh/2πmr। nh v को भ्यालु के होला त? यहाँबाट mvr = nh/2π। यो त हाम्रो बोर्सको फर्स्ट पोस्टुलेट हो, किनभने हामीले बोर्सकै थ्योरीलाई युज गरेर हामीले रेडियस निकाल्नु पर्ने हो। त्यस कारणले हामीले यहाँनिर बोर्सको फर्स्ट पोस्टुलेट युज गऱ्यौँ। बोर्सको फर्स्ट पोस्टुलेटले हामीलाई के भनेको छ? mvr = nh/2π। यसबाट भेलोसिटीको मान निकाल्यौँ, v = कति होला त? nh/2πmr होला, nh/2πmr होला। र यो v को भ्यालुलाई लगेर इक्वेसन 3 मा राखिदिउँ। इक्वेसन 3 मा राखौँ, m/r छँदैछ। ओके, m/r यहाँनिर हामीले राख्यौँ, इट्स ओके। र त्यसपछि v² v भनेको के हो त? हाम्रो nh/2πmr छ। यसको स्क्वायर भनेको के भयो त? n² h² 4π² m² भनेको हामीले v² को पनि भ्यालु राख्यौँ। 1/4πε0 भनेको एज इट इज छ, र हाम्रो यहाँनिर E² अपन r² पनि हामीले यसलाई एज इट इज भनेर राखेका छौँ। ओके, अब यसबाट तपाईँहरूले के कुरा काटिन्छ त्यसलाई विचार गर्ने। काटिने कुराहरूलाई यहाँ चाहिँ काटिसकेपछि अनि हामीले यसको अलिकति क्यालकुलेसनलाई इजियर पार्ने हो। यसलाई हामीले क्यालकुलेसनबाट अलिकति के देखाउन सक्छौँ भने
यसबाट हाम्रो यहाँनिर ध्यान दिएर हेर्नु 4 र 4 कट्छ अनि त्यसपछि यताको पाई एउटा पाई कट्छ है। त्यसपछि आर पनि आर स्क्वायर हाम्रो यो आर स्क्वायर कट्यो, यताबाट आर स्क्वायर आयो, त्यसपछि गएर याम पनि एउटा कट्छ। भनेपछि हामी के निकाल्न सक्छौँ भने आर इज इक्वल टु यहाँबाट क्रस मल्टिप्लाई गरेर यो यसलाई अलिकति सिम्प्लिफिकेसन गर्नुहोला। त्यसपछि तपाईँले के पाउनुहुन्छ भने एप्साइलन नट एन स्क्वायर एच स्क्वायर, एप्साइलन नट एन स्क्वायर एच स्क्वायर अपन पाई एम ई स्क्वायर। यो भनेको हाम्रो के हो त रेडियस हो। र यसलाई जेनरलाइज गर्नु पर्यो भनेपछि जस्तै अब पहिलो अर्बिटको लागि भनेको R1, दोस्रोको लागि R2, R3 भनेर हामी भन्न सक्छौँ। त्यस कारणले त्यसलाई हामी जेनरलाइज गरिदिउँ। जेनरलाइजको लागि जेनरलाइज गर्दाखेरि RN भनिदिउँ त्यसलाई, RN इज इक्वल टु, किनभने nth अर्बिटको लागि भए हुनाले RN इज इक्वल टु एप्साइलन नट एन स्क्वायर एच स्क्वायर अपन पाई एम ई स्क्वायर। पहिलोको लागि हो भने n को ठाउँमा 1 राख्ने, दोस्रोको लागि n को लागि 2, तेस्रोको लागि n बराबर 3। सो यसरी हामी क्यालकुलेसन गर्न सक्छौँ। यो नै हामीलाई चाहिने एक्सप्रेसन फर द रेडियस हो। कहिलेकाहीँ तपाईँहरूलाई एक्जाममा सोधेको पनि छ एक्सप्रेसन डिराइभ एन एक्सप्रेसन फर रेडियस अफ हाइड्रोजन एटम भनेर सोध्यो भने तपाईँले यहाँसम्म गर्नुपर्ने छ। ओके, अब हाम्रो केही यसमा नोट एक दुईवटा नोटको कुराहरू मैले ल्याएको छु। जस्तै के कुराहरू, जस्तै रेडियस अफ द इनर मोस्ट अर्बिट जो फर्स्ट अर्बिट छ, जस्तै n बराबर 1 हुँदाखेरिको जुन हाइड्रोजन एटमको पहिलो अर्बिट छ, त्यो पहिलो अर्बिटको रेडियसलाई प्राय यो A0 ले पनि रिप्रेजेन्ट गरिन्छ, A0 ले पनि रिप्रेजेन्ट गरिन्छ भने तपाईँको R1 लाई नै हाम्रो R1 भनेको कति होला त यहाँबाट हेर्नु त, R1 भनेको के होला त एप्साइलन नट 1 को स्क्वायर एच स्क्वायर पाई एम ई स्क्वायर भनेको एप्साइलन नट एच स्क्वायर अपन पाई एम ई स्क्वायर होला, हो कि नै हो। यो अनुसार चाहिँ हामीले गर्दाखेरि यो अनुसार हामीले गर्न सक्छौँ एप्साइलन नट एन 1 को स्क्वायर भनेको 1 भयो, एप्साइलन नट एच स्क्वायर अपन पाई एम ई स्क्वायर भनेको हाम्रो कति भयो त, यसलाई हामीले एप्साइलन नट भनेको पर्मिटिभिटी अफ द फ्री स्पेस यसको भ्यालु राखौँ हैन। त्यसपछि गएर एच भनेको प्ल्याङ्क कन्स्टेन्टको भ्यालु राखौँ, पाई भनेको ठिकै छ, एम भनेको मास अफ द इलेक्ट्रोनको भ्यालु राखौँ, त्यसपछि गएर ई भनेको चार्ज अफ इलेक्ट्रोनको भ्यालु राखौँ। सबैको भ्यालु क्यालकुलेसन गर्दाखेरि 0.529 एङ्गस्ट्रोम आउँछ। एङ्गस्ट्रोम भनेको 10 टु द पावर -10 मिटर हो। यसबाट R1 अथवा R1 लाई हामीले A0 पनि भन्न सक्छौँ। R1 वा A0 बराबर हाम्रो कति आयो 0.529 एङ्गस्ट्रोम आयो। र यसलाई चाहिँ अब हेर्नु होला यतिको भ्यालु यो भनेको एप्साइलन नट एच स्क्वायर अपन पाई एम ई स्क्वायर भनेको यति आयो भने अब जुन हाम्रो RN छ नि, RN ध्यान दिएर हेर्नु होला, RN मा अरू सबै सेम छ, एप्साइलन नट एच स्क्वायर अपन पाई एम ई स्क्वायर होला, तर एन स्क्वायरलाई हामीले यतापट्टि राखिदियौँ, एन स्क्वायरलाई अलग गऱ्यौँ भने रह्यो के त एप्साइलन नट एच स्क्वायर अपन पाई एम ई स्क्वायर भयो हैन। सो यसलाई चाहिँ हामी यसरी भन्न सक्छौँ। त्यसपछि के आयो त RN इज इक्वल टु 0.529 इन्टु एन स्क्वायर भन्न सक्छौँ, हो कि होइन। किनभने यतिको भ्यालु भनेको त त्यो जो RN मा यो यसको ठाउँमा हामी A0 राख्यौँ भने यसको ठाउँमा हामी यो राखौँ A0 भन्दा पनि यो 0.529 एङ्गस्ट्रोम राख्दाखेरि बाँकी बचेको त्यहाँ चाहिँ के मात्रै छ त एन स्क्वायर मात्रै बाँकी रहेको छ। त्यस कारणले RN इज इक्वल टु 0.529 टाइम्स एन स्क्वायर एङ्गस्ट्रोम हो यो A को माथि। यसलाई अब लेख्दाखेरि उ भएको होला, तर अदरवाइज यसलाई A लेखेर अनि यसको माथितिर यसरी गोलो एउटा सर्कल दिने चलन छ, एङ्गस्ट्रोम भनेको है त। ओके, र तपाईँले यहाँसम्म पुग्नु परेन, कहिलेकाहीँ बाइचान्स त्यस्तो बोर रेडियस सोध्यो अथवा कहिलेकाहीँ न्युमेरिकलहरूमा आयो भने को लागि मात्रै हो, अदरवाइज खासै युज नहोला। र भेलोसिटी अफ द इलेक्ट्रोनको भेलोसिटी भनेको एकछिन अगाडि हामीले कता निकालेका पनि थियौँ, MVR इक्वल टु NH अपन 2 पाईबाट V भनेको NH अपन 2 पाई MR भन्न सक्छौँ। अब n लेख्नुको कारण भनेको nth अर्बिटको लागि भावनाले हामीले RN यतापट्टि VN गरेर भनिदियौँ, किनभने यो तपाईँलाई थाहा छ कहाँबाट आएको भन्नुहुन्छ भने MVR एङ्गुलर मोमेन्टम इज इक्वल टु NH अपन 2 पाई। ओके, NH अपन 2 पाई यहाँबाट आएको है त, यसैमा राख्यौँ हामीले। भी भने आएको त्यो आयो त, भी भनेको NH अपन 2 पाई MR आएको छ, खालि n को अर्थ nth अर्बिटको लागि भनेर हो। ओके, अब VN इज इक्वल टु NH अपन 2 पाई M एजिटी छ र RN को भ्यालु राखौँ। RN भनेको के हो, RN भनेको रेडियस अफ द nth अर्बिट जो हामीले अगाडि डिराइभ पनि गरिसक्यौँ, एप्साइलन नट एन स्क्वायर एच स्क्वायर अपन पाई एम स्क्वायर हुन्छ, त्यो माथितिर गयो है। त्यसपछि अब यति भइसकेपछि अब हामी के निकाल्न सक्छौँ भने ध्यान दिएर हेर्नु होला, यसलाई यसबाट हामीले यस्तो देखाउन सक्छौँ। ओके, र यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि के कुरा काटिन्छ यहाँ, र VN इक्वल टु कति आउँदो रहेछ ई स्क्वायर अपन 2 एप्साइलन नट NH है। र यो पनि तपाईँले त्यतिकै देखाउनु पर्दैन, यदि सोधेमा मात्रै हो, अदरवाइज सामान्यतया त्यति सोध्ने चलन छैन है। ओके, अब हामी अगाडि बढ्दैछौँ। नाउ द इनर्जी, यो पनि अर्को क्वेसन, यो पनि धेरै मात्रामा सोधिरहेको छ प्राय, इनर्जी अफ इलेक्ट्रोन इन द nth अर्बिट भनेर भनेको छ। कुनै
nth अर्बिटमा कुनै इलेक्ट्रोन घुमिरहेछ भने त्यसको एनर्जी कति होला, एनर्जी अफ इलेक्ट्रोन इन द nth अर्बिट। यो पनि तपाईँहरूलाई लङ क्वेसनको रूपमा एकदम व्यापक रूपमा सोधिरहेको छ है, यो क्वान्टाइजेसन अफ एनर्जी भन्ने च्याप्टरबाट धेरै मात्रामा सोधिरहेको छ, तर एकदमै छोटो खालको छ। अब हाम्रो के छ भने इलेक्ट्रोन इज रिभल्भिङ अराउन्ड द न्युक्लियस, इलेक्ट्रोन न्युक्लियसको वरिपरि कुनै फिक्स्ड अर्बिटमा घुमिरहेको हुन्छ भनेको इलेक्ट्रोन कन्टिन्युअसली घुमिरहेको हुन्छ, कुनै एउटा भेलोसिटीले, इलेक्ट्रोनको भेलोसिटी हुन्छ होइन, कुनै भेलोसिटी कुनै बेगले त्यो चाहिँ घुमिरहेको हुन्छ भने चाहिँ पक्कै पनि त्योसँग काइनेटिक एनर्जी हुनुपर्छ। यदि कुनै पनि बडी मुभिङ छ, यदि कुनै पनि इलेक्ट्रोन यदि मुभ गर्दैछ भने द्याट इट सुड ह्याभ काइनेटिक एनर्जी, किनभने एनर्जी काइनेटिक एनर्जी भनेको मोसनको कारणले गर्दा हुने एनर्जी हो। यदि इलेक्ट्रोन मुभिङ छ भने चाहिँ त्योसँग के एनर्जी होला त, काइनेटिक एनर्जी होला। र अब हामी के भन्न सक्छौँ भने र अल्सो देयर इज इट इज अट्र्याक्टेड टुवार्ड्स द न्युक्लियस, त्यो जो इलेक्ट्रोन हुन्छ त्यो इलेक्ट्रोन न्युक्लियसतिर पनि अट्र्याक्ट भइराखेको हुन्छ। सिन्स इट इज एट्र्याक्टेड टुवार्ड्स द न्युक्लियस, सिन्स इलेक्ट्रोन इज एट्र्याक्टेड टुवार्ड द न्युक्लियस बाई इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन, इट हेज पोटेन्सियल एनर्जी पनि है, इलेक्ट्रोन चाहिँ इलेक्ट्रोन न्युक्लियसतिर अट्र्याक्ट भइराखेको हुन्छ। सो त्यस कारणले यससँग के पनि हुन्छ त, पोटेन्सियल एनर्जी पनि हुन्छ। सो इट सुड ह्याभ पोटेन्सियल एनर्जी। र देयरफोर सम अफ काइनेटिक एन्ड पोटेन्सियल एनर्जी, त्यो हुनाले काइनेटिक र पोटेन्सियल एनर्जीको समले हामीलाई के दिन्छ त, टोटल एनर्जी दिन्छ। दस द सम अफ काइनेटिक एनर्जी एन्ड पोटेन्सियल एनर्जी गिभ्स द टोटल एनर्जी। ओके, सो काइनेटिक एनर्जी अफ द इलेक्ट्रोन भनेको के रहेछ, काइनेटिक एनर्जी अफ द इलेक्ट्रोन भनेको पहिला अब हामीले काइनेटिक एनर्जी निकालौँ, त्यसपछि पोटेन्सियल निकाल्ने हो। काइनेटिक एनर्जी अफ द इलेक्ट्रोन इन द nth अर्बिट भनेको कति होला, 1/2 mv², 1/2 mv² भनेको भीको ठाउँमा हामीले vn को स्क्वायर गर्न सक्छौँ। अब हामीले vn को भ्यालु त एकछिन अगाडि निकालेका पनि छौँ, यहाँ ध्यान दिइरहनु त। यो vn भनेको के छ हाम्रो e²/2ε0 nh, vn भनेको के छ e²/2ε0 nh छ भने अब हामीले यो vn को भ्यालुलाई यहाँ राख्न सक्छौँ। vn को भ्यालुलाई यहाँनिर राख्दाखेरि काइनेटिक एनर्जी कति आयो, 1/2 mv² भनेको यसको स्क्वायर भनेको e⁴ 4ε0 e² n² h² आयो। यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि आउँछ me⁴/8 ε0 e² n² h² आयो। ओके, सो अब पोटेन्सियल एनर्जी पनि यसको हुन्छ। तपाईँहरूलाई इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी भनेर इलेक्ट्रिक पोटेन्सियल एनर्जी भनेर थाहा होला। इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी त्यो भनेको चाहिँ माइनस हुन्छ यसको साइन, अरू सबै सेम हो। इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी भनेको के हो त, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जीसँग बराबर हुन्छ र यसको भ्यालु तपाईँले 11th क्लासमा पनि पढ्नुभएको छ, पोटेन्सियल एनर्जीको एक्सप्रेसन, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी भनेर पढ्नुभएको छ। त्यो अनुसार 1/4πε0 माइनसमा आउँछ है, पोटेन्सियल एनर्जीमा माइनस 1/4πε0 e²/rn हुन्छ, e²/rn हुन्छ भने फेरि पनि यसमा हामीले rn को भ्यालुलाई सब्स्टिट्युसन गर्यौँ भने हाम्रो के होला त, यसलाई मैले e²/4πε0 लेखेँ, rn को भ्यालुलाई ε0 n² h²/πme² गर्यौँ भने यहाँबाट पोटेन्सियल एनर्जी कति आउँछ, माइनस me⁴ अपनमा 4ε0 स्क्वायर n² h²। यो भनेको चाहिँ हाम्रो पोटेन्सियल एनर्जी आयो, यो भनेको काइनेटिक एनर्जी आयो। त्यस कारणले अब टोटल एनर्जी कति हो, टोटल एनर्जी भनेको हाम्रो कति हो त, टोटल एनर्जी भनेको त काइनेटिक प्लस पोटेन्सियल एनर्जी हो। र काइनेटिक र पोटेन्सियल एनर्जीलाई हामीले एड गर्यौँ भने काइनेटिक एनर्जीको भ्यालु चाहिँ हामीले अगाडि निकालेका छौँ, me⁴ 8 भन्नेवाला छ, 8ε0 e² n² h² र पोटेन्सियल एनर्जीको भ्यालु छ माइनस me⁴ 4ε0 स्क्वायर n² h²। यसको एलसीएम लिएर हामीले क्यालकुलेसन गर्दाखेरि आउँछ En = इनर्जी अफ द इलेक्ट्रोन इन द nth अर्बिट, nth अर्बिटमा हुँदाखेरि इलेक्ट्रोनको एनर्जी भनेको माइनस me⁴/8 ε0 e² n² h², which is the required expression for energy of electron, which is the required expression for energy of electron in the nth orbit भनेर भन्छौँ। र यसमा नेगेटिभ साइनले के सोच गर्छ भने इलेक्ट्रोन बाउन्ड टु द न्युक्लियस, इलेक्ट्रोन चाहिँ अट्र्याक्टेड छ, इलेक्ट्रोन इज एट्र्याक्टेड टुवार्ड्स द न्युक्लियस भन्ने देखाउँछ माइनस साइनको सिग्निफिकेन्स। तपाईँले इनर्जी को एक्सप्रेसन यहाँसम्म गर्नुपर्ने छ र प्रायः जस्तो क्वेसनमा तपाईँलाई पहिला बोर्ड्सको पोस्टुलेटहरू स्टेट गर, त्यसपछि चाहिँ यो इनर्जी प्राय बढी मात्रामा यो इनर्जीको एक्सप्रेसन निकाल भन्नेवाला क्वेसन बढी आउँछ र रेडियसवाला पनि आइरहेको छ, त्यो तपाईँले ओल्ड इज गोल्ड हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। ओके, र आजलाई हामी यति नै गर्छौँ। तपाईँले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, प्लिज भिडियोलाई लाइक र सेयर गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। यदि तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले फिडब्याक दिन सक्नुहुन्छ कमेन्ट बक्सबाट। ओके, तपाईँले अहिलेसम्म मेरो यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।